नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। दिलेन्द्र प्रसाद बडु, उहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा लामो समयदेखि क्रियाशील व्यक्ति बडु, अलिकति शालीन प्रकृतिको र यथास्थितिका बारेमा अलिकति नहिचकिचाउने बोल्नलाई त्यसो भनेर बुझ्ने गरिन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, शासक दलहरू बिचको अलिकति ङ्यारङ्यार ङुरुङुर यो पनि छ र संविधान निर्माण र यो समग्र अवस्थाको यो निकास यो नहुँदा के होला, म उहाँसँग दुई प्रकृतिको कुराकानी गर्नेछु। एउटा चाहिँ इन्फर्मेटिभ टाइपको, अर्को विश्लेषणात्मक टाइपको। यो दुवै विषयमा म कुराकानी गर्छु। सबप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अनि मानिसमा कस्तो भयो भने, अब तपाईँ र म अहिले कुरा गरिरहँदा यो संविधान पनि जारी नहुने भयो, पार्टीहरू बिचको जुन बेमेल थियो पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा आइपुग्दा पनि त्यही छ, त्यसैले यो क्रुसियल अवस्था निरन्तर रहने भयो, समस्यामा पो जान्छ देश भनेर यसरी मान्छेहरू यसरी बुझ्न थालेका छन् कि वास्तवमा तपाईँ देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अहिले लिडिङ पार्टी, सरकार पनि नेतृत्व गरिरहेछ, तपाईँ त्यसको एउटा की पर्सन बताइदिनुहोस् न। ठ्याक्कै भएको अवस्था चाहिँ के छ, हाम्रो दर्शकले यो जान्नु जरुरी छ। ठिक भन्नुभएको छ। अब यसलाई अहिलेको अवस्था कसरी आयो यसलाई पनि बुझ्नु जरुरी छ। अहिले पनि हामी संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनपछि हामी सबैले सहमति गऱ्यौँ कि हामी एक वर्षमा संविधान दिन्छौँ भनेर। अब यो दोस्रो संविधान सभाकै अवस्था किन आयो यतातिर पनि बुझ्नु जरुरी छ, र दोस्रो संविधान सभा र पहिलो संविधान सभा पछिको केही फरक छ त्यसलाई आधार बनाएर त्यसको समीक्षा गरेर हामी अब बनाउन सक्छौँ सक्दैनौँको निष्कर्षको केही नजिक पुग्न सहज हुन्छ। मलाई के लागिरहेको छ भने, हामीले पहिलो संविधान सभादेखि लिएर दोस्रो संविधान सभा निर्वाचन र आजका दिनसम्म संविधान निर्माणको सन्दर्भमा, यसका अन्तर्वस्तुका सन्दर्भमा धेरै बहस भइसक्यो नेपालको राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, जनताको तहमा धेरै चर्चा परिचर्चा भइरहेर एउटा वातावरण बनिसकेको अवस्था छ अहिले। तर समस्या के भने, नाक पासा खेल जस्तो नि, कुरा गर्दै गर्दै गयो अनि माथि पुग्छ अनि फेरि स्वार तल जान्छ। हो, त्यसकारण भइरहेछ। हो, एकदम एकदम। त्यसकारण मैले यो किन भने पर्याप्त छलफल भइसकेपछि मानिसहरूको मस्तिष्कमा एक किसिमको अभिमत, जनमत, जनदबाव जे भन्नुहोस् त्यो बनिरहेको अवस्था चाहिँ हो। त्यस कारणले अहिलेसम्मको ढिलाइ, यद्यपि देखिएकै कुरा हो ढिलाइ भयो, तर पहिलो संविधान सभाबाट चार वर्ष लगाएर पनि बन्न सकेन। त्यसका धेरै कारण छन्। पार्टीको बिचको अविश्वास पनि हो एउटा कारण। एकअर्कालाई हामीले राम्ररी बुझ्न नसकेर आखिर विघटनमा जानु पर्यो, तर जनताले त हेरिराखेका छन् नि। त्यस कारण दोस्रो संविधान सभामा जाने आवश्यकता हामीले महसुस गऱ्यौँ, हामी सहमत भयौँ र दोस्रो संविधान सभामा अत्यन्त असहज ढङ्गले राजनीति कतै अब हातबाट जाने हो कि भन्नेसम्मको पार्टीहरूको हातबाट त्यसरी सरकार निर्माण गर्यो। कार्य तर नन पोलिटिकल फिगरहरू राखेर पनि हामी फेरि ट्र्याकमा आएका छौँ। अब संविधान बाँच्छ कि भन्यो र जनताले साथ दियो, मनन गरिएको छ त। जस्तो पहिलो संविधान सभामा किन पहिलो संविधान सभाले संविधान दिन सकेन र के कारणले खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो र यो दोस्रो संविधान सभामा आइपुग्दा यो जनमत छ, यो जनमतलाई हामीले कदर गर्नुपर्छ भन्ने भावना जागृत भएको जस्तो लाग्छ। म त्यही भन्दैछु, म त्यस कारण यसलाई सबैले मनन गर्न सकेनन् भने फेरि गल्ती हुनसक्छ। र मलाई कहाँ विश्वास छ भने, पहिलो संविधान सभा जति कारणले भयो सबैले बुझेका थिए असफल भयो, एउटा नयाँ सरकार बन्यो, पार्टीहरूलाई फेरि सरकारमा पुर्याउने, सत्तामा सञ्चालनमा पुर्याउने एउटा काम भयो, त्यो एउटा असहजताका बावजुद बन्यो। तर जनताले यहाँ जनादेश कसरी दियो त भन्दा, हिजोको यो सबै अवलोकनपछि उसले एउटा यस्तो निष्कर्षमा पुग्यो जनता, अब सायद नेपाली काङ्ग्रेसलाई हामीले नेतृत्वमा पुर्याउँ, बहुमतमा पुर्याउँ भने संविधान बन्न सक्दछ। किनभने यसले विगतमा पनि जनताका प्रतिको दायित्वहरू र जनताका प्रति जनताको हितमा गरेका सङ्घर्षहरू, यसले हिजोका दिनमा
संविधान निर्माणको क्रममा खेलेका भूमिकाहरू ऐतिहासिक रूपमा बुझेको थियो। त्यसकारण पहिलो संविधान सभामा यसले बहुमतमा नहुँदा सायद बनेन, त्यसकारण पुर्याउनु पर्छ भन्ने जनताको एउटा स्पष्ट बहुमत हो, जनमत हो भनेर हामीले स्वीकार गरेका छौँ। र त्यो त्यसले नेपाली काङ्ग्रेसलाई अहिले नेतृत्व गर्नुपर्छ यो संविधान निर्माणको प्रक्रिया र शान्ति प्रक्रियालाई पूर्णता दिनका निमित्त भन्ने जनादेशलाई हामीले अत्यन्त सम्मानपूर्वक ग्रहण गरेका छौँ र त्यो नेतृत्वदायी भूमिकामा काङ्ग्रेस पुगेको छ भनेर हामीले स्वीकार गरेका छौँ। त्यसकारण हामीले विगतमा किन बन्न सकेन त्यसलाई पनि बुझिरहेका छौँ। अब भविष्यमा हामीले कुनै पनि हालतमा संविधान दिनुपर्छ, जनताले यत्रो जनादेश दिएको छ, विश्वास गरेको छ, त्यो विश्वास पुरा गर्नुपर्छ भन्ने काङ्ग्रेसले र काङ्ग्रेस सँगसँगै उभिन पुगेको एमाले यसरी बुझ्नु जरुरी छ। र त्यसै गरी ए माओवादी जसले यसलाई सहज ढङ्गले स्वीकार्न सकिरहेको अवस्था छैन, पहिलो संविधान सभामा उसको उपस्थिति र अहिले दोस्रो संविधान सभा आउँदा ऊ तेस्रो चौथोमा पुगेको अवस्थाले गर्दा पनि एउटा मानसिक रूपले यो जनादेशलाई सहज ढङ्गले स्वीकार्न नसकेको अवस्था, त्यसका बावजुद पनि हामीले एकसाथ हिँड्नुपर्ने र काङ्ग्रेसको दायित्व सबलाई हिँडाउनु पर्ने नेतृत्वमा हामी छौँ। जनताले यो आदेश हामीलाई दिएको छ, जिम्मा लगाएको छ, हामीले यसलाई पुरा गर्नुपर्छ, हामीले बुझेका छौँ। त्यसकारण हामीले ए माओवादीलाई अत्यन्त नम्रतापूर्वक उहाँहरूलाई आग्रह गऱ्यौँ, हामी जहाँ 12 बुँदे सम्झौतापछि शान्ति विस्तृत शान्ति सम्झौतापछि अब लोकतन्त्रको बाटोमा आउँछौँ भनेर स्वीकार गरिसकेपछि जनताको अभिमतलाई हामीले सम्मान गर्न सक्नुपर्छ। यो अभ्यास क्रमशः हुँदै जान्छ, तपाईँ हामीहरू एकसाथ हिँडेर यो मुलुकको भविष्य बन्न सक्दछ र हामी तपाईँले जनताका सामान्य बोलेको कुरा परिणाम जस्तो आयो त्यसलाई स्वीकारौँ, तर बोलेको के हो एकसाथ जनता त्यति निर्वाचनको क्रममा भने हामी एक वर्षमा संविधान दिन्छौँ, पहिलो संविधान सभाबाट हामीले संविधान ल्याउन सकेनौँ, क्षमा गर्नुहोस्, हामीले सहमतिले संविधान ल्याउँछौँ, त्यसो नहुँदा लोकतन्त्रको पद्धतिमा हामी हिजो जानु पर्थ्यो, गल्ती भयो, हामी क्षमा माग्छौँ र अब कुनै पनि हालतमा प्रक्रियामा गएर भए पनि टुङ्ग्याउँछौँ। ए माओवादीले पनि बोलेको कुरा हामीले स्मरण गराइरहेका छौँ, जनताले त्यस कुराको समय समयमा उहाँहरूलाई भनिरहेको हो अवश्य पनि भनिराखेका छ, यसरी बुझौँ हामी। त्यसकारण अहिलेको अवस्थामा जे जस्तो हामी देखिरहेका छौँ नबन्ने पो हो कि वास्तवमा चिन्ता, विगतमा यति समय लामो समय बित्यो बनेन, यति बेला पनि पार्टीहरूको बिचको त्यो अविश्वास त्यस्तै पो हो कि, अझै पनि नबन्ने पो हो कि, अझै नयाँ द्वन्द्वमा मुलुक जाने हो कि, माघ 8 मा त भनियो तर सहमतिको लक्षण देखिरहेको छैन, यो चिन्ता अहिले वास्तवमा स्वाभाविक हो, यथार्थ पनि हो त्यो। त्यस कारणले यो यथार्थलाई ध्यानमा राखेर हामीले हाम्रो कर्तव्य, हाम्रो वाचा, हाम्रो वचन जुन जनतालाई दिएका छौँ र त्यो जनादेशलाई सम्मान गर्ने मानसिकताको विकास अब मलाई लाग्छ ए माओवादीभित्र पनि हुँदै आएको छ। सुरुमा त उनीहरूले त संविधान सभाको परिणामै स्वीकार्दैनौँ भने हो नि, संविधान सभा त प्रवेश नगर्ने अवस्था भइसकेको थियो नि, तर हामीले उहाँहरूको मानसिकता अवस्थालाई हामीले पनि ध्यान दिनु पर्थ्यो, त्यस कारण हामीले आग्रह गर्यौँ। समस्या यो इजी हुन लागि नि, यो समस्या के कारण देखियो त जसका कारण संविधान जारी गर्नलाई जस्तो अन्तरिम संविधानको धारा 70 दुई तिहाई बहुमतबाट संविधान जारी गर्न सकिन्छ, होइन एकमतले नेपाली काङ्ग्रेस, नेकपा, एमाले र अरू केही साना पक्षहरू मिल्दाखेरि तपाईँहरूलाई त्यो दुई तिहाई बहुमत पुग्ने अवस्था छ। तपाईँहरू बारम्बार थपिरहनु भएको छ, माघ 8 सम्मलाई तपाईँहरूले डेड लाइन दिनुभएको छ। यो अहिले मूल समस्या चाहिँ के त पहिले यो सुनाउ न। एकदम यसमा अत्यन्त सचेत छौँ हामीले, त्यसकारण म भनिराखेकै थिएँ नि त, हामी सबै पार्टीहरूले चुनावको बेला सबै बोल्यौँ, परिणामले केही विचलन आयो, तर पनि त्यो प्रतिज्ञा, त्यो प्रतिबद्धता जनताका सामान्य हामीले मलाई लाग्छ सबै पार्टीलाई, सबै पार्टीका नेताहरूलाई घचघचाइरहेकै छ। राजनीतिमा फेरि जानुपर्छ जनताका सामान्य, त्यति बेला अर्को निर्णय गरिदिएला जनताले, त्यसकारण हामी जनताको माझमा गरेको त्यो प्रतिबद्धता इमान्दारी साथ पुरा गर्नुपर्छ, त्यो दायित्वबोध मलाई लाग्छ सबै पार्टीका नेताहरूलाई छ र त्यो दायित्वबोधले अब सबैलाई घचघचाएको छ, हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लाग्छ। अहिले हामीले किन थप्दै जाँदैछौँ त समय, दुई तिहाई त पुग्छ वास्तवमा, काङ्ग्रेस, एमाले, राप्रपा र यसभित्रको अन्य साना पार्टीहरू लोकतन्त्रका मजाले विश्वास गर्छन्, लिउँ के छ र लैजाउँ बहुमत गर्दै हिँडौँ भनेर अस्ति नै भन्या भयो समूह ले पनि यो शासक दललाई सपोर्टको आश्वासन दिएको छ अरे भन्छ, केही इन्फर्मेसन छ तपाईँलाई? म यसलाई थप्दैछु, म यसलाई पुरा गर्छु। पहिला पुरा के भने, हामीले तेस्रो पटक थप्यौँ यसपटक,
संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति को जिम्मा में यो सहमति निर्माण करने कुरा सहमति का विषय एकातिर राख्ने असहमति का विषय छुट्याउने असहमति का विषय में फेरि सहमति कायम करने र सहमति कायम भइसकेपछि सहमति भएका विषयहरूलाई मस्यौदा समिति में दिने असहमति का विषयहरूलाई प्रश्नावली तैयार गरेर प्रक्रिया मार्फत निर्णय में पुर्याउन का लागि प्रश्नावली तैयार गरेर दिने भनेर मैंडेट दिएको थियो। तर उसले तेस्रो पटक पनि म्याद थप्नु पर्ने स्थिति हामीले थप्न सहमत हुने स्थिति किन त भन्दा हामी चाहदैनौं कि हाम्रो बहुमत छ अब पेलेर जाउँ अल्पमतले जसुकै गरोस् यसको आवश्यकता छैन भन्नु हुँदैन। हामी पटक भन्ने भाषा प्रयोग भएको छ यो अहिले अहिले अब हामी थप्या थपी गर्ने त्यसको अन्त नहुने पनि त हुनु भएन नि त। त्यसो गर्ने भने त माघ आठको सीमा त सकिन्छ। त्यसकारण माघ आठमा संविधान दिनै पर्छ यो हाम्रो प्रतिज्ञा हो। त्यसलाई त्यसभन्दा अगाडि जान दिनु हुँदैन। तर त्योभन्दा बीचमा केही आन्तरिक हाम्रा समय तालिकालाई हामीले खुम्च्याएर भए पनि यदि सहमति हुन्छ र सबैको सहमति जुट्छ भने अधिकतम प्रयास हामीले सहमतिले संविधान दिनुपर्छ ताकि भोलि संविधान आइसकेपछि सबैको सहमतिको त्यो दस्तावेज बनोस् सबैको स्वामित्व स्थापित होस् सबैले सहज ढङ्गले स्वीकार गरून् मुलुकमा स्थायी शान्ति होस् राजनीतिक स्थायित्व होस् अब सबै मिलेर मुलुकको समृद्धि र विकासको बाटोमा जान सकौँ। मुलुकको आवश्यकता आज त्यो हो। त्यसकारण त्यसको निमित्त हामीले वचन दिएका छौँ जनतालाई। त्यसकारण त्यसको आधारमा हामी चाहन्छौँ सबैको सहमति बनेर जाओस्। बहुमत छँदैछ दुई तिहाई पुग्छ किन सबैलाई यो समय बिताइरहने भन्नेहरू पनि छन्। त्यसकारण कुरिरहनु भएको छ तपाईँहरू अवश्य पनि अब यो सबैलाई साथमा लिने यो एउटा चाहिँ स्पष्ट पार्दिन त 15 गते भनौँ न आज भन्नुहोस् होइन अन्तिम पटक भनेर भन्नुभएको छ। अब यो थप्ने कि नथप्ने सहमति भएन भने हो अवश्य पनि हामीले यसलाई अन्तिम पटक भनेका छौँ। यो संविधान सभाले भनेको विषय हो। संविधान सभाले फेरि तेस्रो पटक उनीहरूलाई त्यो जिम्मेवारी सुम्पिँदा फर्काउँदा के भन्यो भने पटक पटक फर्काएर समय ढल्काउनु हुँदैन। यसो गर्दा पहिलो संविधान सभाको नियतिमा पुग्न सक्छ। त्यसकारण अब समयमा स्ट्रिक्ट बनाऊ है यो चाहिँ अन्तिम पटक हो। सहमतिको निमित्त फर्काउँदैछौँ तेस्रो पटक। त्यसकारण सहमति पहिलो प्राथमिकता हो। सहमति गरेरै आउनुहोस्। तर सहमति नबन्ने हो भने फेरि त्यो पटकबाट थपेर होइन निष्कर्षमा हामी सहमतिले एउटा समय तालिका पास गरेका छौँ। ए माओवादीलाई हामीले आग्रह गरेका छौँ तपाईँहरू समेतको सहमतिमा थप्पडी बजाएर सबैले पास गरेको सर्वसम्मत त्यो समय तालिका कार्यतालिकालाई धेरै यदि हामीले खुम्च्याउन थाल्यौँ भने संविधान सभा समयमा संविधान सभाबाट संविधान आउन सक्दैन 8 गते माघभित्र। त्यसकारण त्यसलाई खुब सम्झाएका छौँ र हामीलाई अहिले के विश्वास छ अहिले पनि भने यो 2 दिन बाँकी छ। यो 2 दिनभित्र यी सबै विषयहरू मिल्छन्। उहाँहरूको प्रतिबद्धता जनताका सामान्य उहाँ पनि झुटा साबित हुनुहुन्छ राजनीतिमा जानु छ भोलि पनि त राजनीति गर्नु छ। यो दबाव जनदबाव यो अभिमतको दबाव समयको दबाव पनि भन्छु म यसलाई र धेरै हदसम्म छिमेकी राष्ट्रहरू हाम्रा छिमेक माने शुभेच्छुकहरू कि यहाँ मुलुकमा शान्ति होस् संविधान बनोस् सबै पार्टीहरूको सहमतिको संविधान बनोस् भन्ने पनि चाहना हो। यसलाई पनि ध्यानमा राखेर यसमा विमति राखेर संविधान नबनाउने कारण र कारक कोही बन्नु हुँदैन भन्नेमा सचेत छन् सबै पार्टीहरू। अहिले पनि छौँ हामी। धेरै विषय बाँकी छैनन् क्या। अब धेरै विषय बाँकी छैनन्। संहिताको कुरा संहिताको ढाँचा संहिताको स्वरूप यसको तहगत संरचना यसका बारेमा धेरै छलफल भइसकेका छन्। संघीयता वास्तवमा यस्तो एउटा संवेदनशील विषय पनि हो पक्ष पनि हो जहाँ सबै पार्टीहरू सचेत छन् जनता सचेत छ। यो मुलुक अब संघीयतामा जानु हुँदैन। संघीयतामा गयो भने मुलुक विखण्डनमा जान्छ जातीय द्वन्द्व सुरु हुन्छ भन्नेहरू पनि छन्। त्यो दृष्टिकोण संहिता आवश्यक छैन भन्ने दृष्टिकोण पनि यो समाजमा नभएको होइन। संविधान सभाभित्र रहेकै जनमोर्चाले त्यो भनिरहेकै अवस्था छ। जनताले पनि यो कुरो उठाइरहेको अवस्था छ। यो नजरअन्दाज गर्न सक्ने विषय होइन यथार्थ पनि हो। तर हामीले संहितामा जाने प्रतिबद्धता व्यक्त गरेका छौँ र एकात्मक राज्य प्रणालीले यो मुलुकको समृद्धि यो मुलुकमा सबै आदिवासी जनजाति अथवा सबै क्षेत्रीय लिङ्गीय विभेद अन्त गर्न सकिँदैन र जनताको सहज पहुँचमा शासन पुर्याउनु पर्छ भन्ने विषयलाई लिएर हामीले संघीयताका प्रति प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। यसबाट विमुख हुन पनि सकिँदैन। त्यसकारणले एकातिर त्यसले ल्याउने यदि सहज ढङ्गले कुशलतापूर्वक यसलाई व्यवस्थापन गर्न सकेनौँ भने यसले ल्याउने
दुष्परिणामका प्रति पनि सचेत हुनुपर्ने एउटा आवश्यकता छ भने यो मुलुकको राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता जाति जातिको बीच जाति सम्प्रदायको बीचमा अहिले एक किसिमको अत्यन्त सौहार्दपूर्ण ढङ्गले बसिरहेको अवस्था यो सङ्घीयताले कतै त्यसमा असर नपुर्याओस् बरु अझ सुदृढ होस् अझ सबै क्षेत्र आदिवासी जनजाति महिला दलित तराई हिमाल पहाड सबै जनताले आफ्नो सहज पहुँच र पहिचान पनि सुरक्षित रहेको शासनमा पहुँच पुगेको त्यो अवस्था र सबै जात जाति एकताका साथ बसिसकेको अवस्थाको प्रतीक्षामा छन् जसले यो मुलुकको हित चाहन्छ त्यसकारण यथार्थ के हो भने अब यो समाज बहुजातीय छ बहुधार्मिक छ बहुसांस्कृतिक छ र यो बहु विविधताभित्र एकता सहितको र एउटा अन्तर्निर्भरतामा बसिसकेको सामाजिक स्वरूप हो हाम्रो संरचना हो यथार्थ हो यसलाई खलल दिनु हुँदैन त्यसकारणले हामी सङ्घीयतामा जाँदा ए माओवादीसित आग्रह गरिरहेका छौँ पहिचान र सामर्थ्य हामीले स्वीकार गरेको आधार हुनु सङ्घीयताका निमित्त सङ्घीयतामा जाने विवाद छैन सङ्घीयताका आधार के हुन् हामीले सर्वसम्मत रूपले पास गरेका छौँ पहिचान र सामर्थ्यलाई आधार बनाएर सकेसम्म सामर्थ्यवान राज्य बनाऊ र भोलिको समृद्धिको अवस्था सुनिश्चित गरौँ त्यो कतिवटा प्रदेश त्यो त्यसकारण सामर्थ्यवान प्रदेश बनाउनका निमित्त हामीले धेरै प्रदेश बनाएर त्यो पुरा गर्न सकिँदैन प्रवक्ता पनि त्यसकारण हो त्यसकारण एउटा सिद्धान्त हामीले स्वीकार गरेका विषय छ सबैले यथार्थ हो फेरि सकेसम्म कम बन्नुपर्दछ प्रदेशहरू ताकि ती प्रदेशहरू प्राकृतिक स्रोत साधनले सम्पन्न बनुन् त्यसको बिखराउ नहोस् धेरै भन्दा त थोरै थोरै साधनको हुन्छ साधन स्रोतको वितरण न हो त्यो त्यसकारणले त्यसमा भौगोलिक सांस्कृतिक सहजता होस् प्रशासनिक सहजता रहोस् र त्यो समृद्धवान रहोस् भोलिको समृद्धिको सम्भावना के छ आर्थिक सम्भावना त्यो पनि हामीले हेरेर सकेसम्म कम सङ्ख्यामा प्रदेश बन्यो भने सामर्थ्य र आर्थिक समृद्धिको सम्भावना बढ्छ यो सामान्य सिद्धान्त सबले बुझेको कुरा त्यसकारण कम होस् भन्ने चाहिरहेका छौँ एकातिर हाम्रो आवश्यक हाम्रो अनुरोध उहाँहरूलाई हाम्रो पार्टीको दृष्टिकोण पनि दोस्रो कुरा के हो भने पहिचान भनेको जातीय पहिचान मात्र होइन पहिचान भनेको जातीय पहिचान भाषिक पहिचान सांस्कृतिक पहिचान ऐतिहासिक पहिचान भौगोलिक पहिचान र एक समाज जुन बनिसकेका छ त्यसको विशिष्टता समग्रको साझा पहिचान त्यसकारण त्यो पहिचानलाई हामी नाम राखेर होइन बरु सबै जात जातिको सबै सम्प्रदायको सबै सांस्कृतिक समुदायहरूको संस्कृतिको सुरक्षा उनीहरूको भाषिक सुरक्षा भाषाको पहिचान कसरी सुरक्षित गर्ने उनीहरूको संस्कृतिको पहिचान कसरी सुरक्षित गर्ने उनीहरूको चाडपर्व धार्मिक संस्कृतिको सुरक्षा कसरी गर्ने यी भनेका कानुन ऐन संविधानभित्र राखेर हुने कुरा हो नाम राखेर होइन नाम राख्न थाल्छौँ उसको पहिचानको लाभ उनीहरूले लिन सक्दैन उसको प्रतिनिधित्वको सुरक्षा छैन भने नामले के गर्छ नामले बरु एकमात्र कुरा गर्छ जसको नामले हामी पहिचान एउटा राज्य एउटा प्रदेश विशेषलाई पहिचान दिन खोज्छौँ त्योभित्र बस्ने अरू जात जातिको बिचको द्वन्द सुरु हुन्छ दुई किसिमको जातिहरूको मानसिकता विकसित हुन्छ त्यसकारण यसो गर्न हुँदैन बरु पहिचान सुरक्षित गर्ने भनेको उनीहरूको भाषिक पहिचानलाई सुरक्षित गरौँ हामीले त्यसकारण भन्यौँ हामी सकेसम्म छ प्रदेश बनाऊ वा सात बनाऊ हामीले यो कुरा बोलेका छौँ काङ्ग्रेसको सात हो है बटम लाइन आज हामीले यसमा थपे है त छ र सात मध्ये कुनै हो तर सात पनि हो अहिले हामीले नेकपा एमाले चार प्रदेशको कुरा अघि सार्यो होइन आधिकारिक रूपमा उसले त्यसरी ल्याएको छ नेपाली काङ्ग्रेस यहाँ बोल्दै हुनुहुन्छ छ र सात होइन त्यहाँभन्दा माथि जानु ए नेकपा माओवादी दस प्रदेश भन्दैछ मधेसी मधेस प्रदेशको कुरा गरिरहेछन् दुईटा भए हामी टेन्टेटिभली मिल्न सकिन्छ भनेर भन्छन् होइन भनिरहेछ तपाईँ सुदूरपश्चिमको पनि मानिस अखण्ड सुदूरपश्चिमको कुरा गर्ने पनि छन् फेरि थरुवटका कुरा गर्ने छन् अनि जातीय प्रदेशका कुरा गर्ने छन् सङ्घीयताले मुलुक समाप्तै हुन्छ भने चित्रबहादुरदेखि कमल थापाहरू पनि छन् अब बताइदिनुहोस् यो अवस्थामा कसरी म्यानेज गर्न सकिन्छ एकदम हामी तपाईँले भने जस्तै चित्रबहादुर केसी कमल थापाजीहरूको पनि विचार छ त्यो महत्त्वपूर्ण विचार छ त्यसलाई उपेक्षा गर्न मिल्दैन
यदि हामीले विवादलाई जेसुकै होस् भनेर गर्न थाल्यौँ भने र भोलि मुलुक फेरि विवादमा फस्यो र मुलुकको राष्ट्रिय अखण्डता स्वाधीनतामा असर भयो भने के हुन्छ? त्यसकारण त्यो महत्त्वपूर्ण कुराहरू छन्, त्यसकारण हामी गर्नेका छौँ। यहाँ थरोटका कुरा छन्, यहाँ कुम्बुआन कुरा छ, लिम्बुआनका कुरा छन्, यिनीहरूको पहिचानको विषय यसरी मुखरित गरेर ल्याइएको अवस्था छ। आज ए माओवादीले यी कुराहरू आन्दोलनका दौरानमा धेरै कुराहरू बोलेर आन्दोलनलाई विकसित गर्नुभयो। त्यसो गर्दा के भयो त स्थिति भन्दाखेरि, आज उहाँलाई त्यसलाई विश्राम दिन, समाधान गर्न अब पुग्यो भनेर भन्न उहाँलाई अप्ठ्यारो भइरहेको अवस्था पनि हो। त्यसकारण यो विषय आफैमा प्रकट भइसकेका विषय पनि हो, यसलाई नै सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसकारण यो पहिचानको पक्षलाई समाधान गर्न पनि हामीले के सोच्यौँ भने, करिब करिब हामीले 6 प्रदेश बनाउँदा या 7 प्रदेश बनाउँदा यो उनीहरूबाट आएको विषय पनि, चाहे त्यो लिम्बुआन खुम्बुआन कुरा होस्, चाहे अवधि र थारोटको कुरा होस्, चाहे भोजपुरा र मैथिलीको कुरा होस्, चाहे तामसालिङ र नेवार राज्यको कुरा होस्, यी विषयहरू पनि उठिसकेका विषय हुन्, यिनलाई पनि समाधान गर्ने एउटा प्रयत्न हामीले गरेका छौँ हाम्रो प्रस्तावमा, त्यो 6 प्रदेश बनाउँदा वा 7 बनाउँदा पनि। त्यो के भने, मेजर 2 विचार समूहहरू या यिनीहरू पहिचान समूहहरू जसलाई भनिरहेका छौँ हामी, तिनीहरूलाई कम्तीमा 6 प्रदेश बनाउँदा 2 वा 2 भन्दा अलि बढी अरू मेजर 2 पहिचान समूहहरूलाई हामी सकेसम्म उनीहरूको ऐतिहासिक र सांस्कृतिक बसाव, ऐतिहासिक निरन्तरता, त्यो यथार्थलाई पनि ध्यानमा राखेर हामीले 6 प्रदेश बनाएका छौँ। जसरी हामीले अहिले सगरमाथा प्रदेश भनेर भन्यौँ, हामी त्यसलाई हिजोसम्म पूर्वी क्षेत्र भनिरहेका पनि थियौँ। भूगोलसित जोडौँ अथवा कुनै सांस्कृतिक पहिचानसित जोडौँ, जोड्दाखेरि त्यसभित्र लिम्बुआन खुम्बुआनको एउटा बसाउको क्षेत्र छ, पूर्वी पहाडदेखि लिएर पूर्वी क्षेत्रमा, पूर्वी तराई क्षेत्रमा हेर्ने हो भने उता मिथिला भाषीहरू पनि छन्, उता भोजपुराहरू पनि, भोजपुरी भाषीहरू पनि छन्, त्यो सांस्कृतिक समुदायहरू हुन्। तिनीहरूलाई पनि एक ठाउँमा हामीले राख्न सक्ने हामीले गऱ्यौँ। अलग अलग दिँदा धेरै हुनसक्छ, त्यसले फेरि जातीय एउटा मात्र होइन, रहन त अरू जाति पनि छन् नि त्योभित्र बसेका, तर त्यो द्वन्द्व नहोस्, तर उनीहरूको पहिचानलाई कार्यक्रम मार्फत, ऐन कानुन र संवैधानिक व्यवस्था मार्फत पुरा गरौँ र एउटा साझा पहिचानको नाम दिउँ, तर तिनीहरूको पहिचान स्थापित गर्ने पराक्रममा जाउँ, त्यो उपक्रम हामी राखौँ भनेर पनि हामीले के गरिराखेका छौँ भने त्यसरी राख्यौँ। त्यस्तै जब हामीले बागमती प्रदेश भनिरहेका छौँ, बोलिरहेका नेवा पहिचान र तामसालिङ पहिचान पनि यो भित्र छ। यिनीहरूको सँगसँगै हामी पश्चिम तराईतिर जाँदा अवध र थरवट समुदायहरू त्यसभित्र छन् र सुदूरपश्चिम एकसाथ रहनुपर्छ, यो हाम्रो संस्कृति भइसक्यो, हाम्रो पहिचान अखण्ड सुदूर हो। त्यसकारण अखण्ड सुदूरपश्चिम भन्नुहोस् अथवा एक भूगोलभित्र एउटा सामाजिक संरचनामा हामी यसरी आबद्ध भइसकेका छौँ कि त्यो हाम्रो एउटा पहिचान बनिसक्यो, सामाजिक पहिचान हाम्रो बनिसक्यो, 9 क्षेत्रमा हाम्रो त्यो संस्कृति टोटली संस्कृति छ। त्यस कारण त्यो संस्कृति आज एकअर्काको यति अभ्यस्त भइसकेका छौँ, समाज यसरी बसेका छ, त्यहाँ थारू अलग, डोटेल अलग, पहाडी अलग गर्न थाल्यौँ भने अर्को द्वन्द्व सुरु हुनसक्छ। त्यसकारण हामी हाम्रो परनिर्भरता, अन्तर्निर्भरता यति किसिमले समाजको एउटा यथार्थ बनिसक्यो, हामी एकअर्काबाट अलग हुने बित्तिकै हामी सबै अपूर्ण हुन्छौँ। त्यसकारण त्यो पूर्णतालाई हामीले खण्डन विखण्डन गर्न दिनु हुँदैन, यो पनि यथार्थ हो, जनताले त्यो भावना व्यक्त गरे नि त, त्यस कारण त्यसलाई समेत हामीले समेट्ने प्रयत्न गरेका छौँ एकातिर। अर्कोतिर त्यसो गर्दा हामीले के भन्यौँ, नेपाली भाषा हाम्रो राष्ट्रभाषा हो, सरकारी कामकाजमा राज्यभरि त्यो चल्छ, नेपाल राष्ट्रभरि, तर प्रान्त प्रदेश बनाउँदा त्यसलाई राष्ट्रभाषाको सँगसँगै अर्को पनि भाषालाई मान्यता दिनुपर्छ, कम्तीमा प्रदेशभित्र बोलिने प्रमुख 2 भाषा भन्यौँ। यसरी हामीले सामुदायिक सांस्कृतिक समुदायहरूलाई जहाँ एक ठाउँमा राखेका छौँ, प्रमुख रूपमा 2 भाषा उनीहरूलाई हामीले मान्यता दियौँ भने उनीहरूको पहिचान त्यही स्थापित हुन्छ। त्यस कारणले उनीहरूले मनाउने पर्वहरू, धार्मिक उत्सवहरू, उनीहरूलाई पनि हामी प्रादेशिक मान्यता दिउँ, ताकि उनीहरूले पनि आफ्नो धर्म, संस्कृति, भाषाको पहिचान स्थापित भएको अनुभूति गरून्, सन्तोष लिउन्। त्यसकारण पहिचानलाई हामीले यसरी व्यवस्थित गर्नुपर्छ भन्ने प्रस्ताव हो हाम्रो।
उहाँहरू नाम राखौँ यस विरुद्धतिर कुनै मतलब छैन भन्ने हो भने त नामले त विखण्डन मात्र सुरु गर्ने भयो। त्यसकारण यो आग्रह यसरी बनेको छ, यो जनमत यसरी बन्दै गएको छ कि हामीलाई विश्वास छ उहाँहरूले हिजो जस जसलाई जे जे वचन वाचा दिए पनि त्योभन्दा यो व्यवस्थापन त साँचो अर्थमा पहिचान समग्रमा साँचो अर्थमा भेटिने र द्वन्द्वको सम्भावना मेटिएर जाने यो हाम्रो सङ्घीयतालाई व्यवस्थापन गर्ने क्रममा नेपाली काङ्ग्रेस यसरी प्रस्तुत भइरहेको छ। हिजोसम्मको अवस्था के हो भने नेकपा एमाले र काङ्ग्रेसको बिचमा यी विषयहरूमा सहमति भइसकेका विषय हो, हामी एकअर्काका अत्यन्त नजिक छौँ र हामी यसमा सहमत भइसकेका विषय छ। हामीले 6 वा 7 का 2 प्रदेश प्रस्तावित गऱ्यौँ, 1 छलफलपछि हामीले हिजोदेखि 7 मात्र भनिरहेका छौँ। यो जुनै कुरा मैले राखेँ 2 टा एउटै आएको छ। त्यस्तै सङ्घीयताको सँगसँगै हामी के भन्यौँ भने सकेसम्म कम प्रदेश हुनुपर्छ है, भन्दा पनि यी समग्र अपेक्षाहरूलाई समेट्दा हामीले 7 प्रदेशमा यी सबैलाई सम्बोधन गर्न सकिन्छ एकातिर। दोस्रोतिर यसलाई हामीले एमाले माओवादीसित पनि हामीले यो आग्रह राखिरहेका छौँ र उहाँहरू पनि सहमत हुन सक्नुहुन्छ, केही तल आउनुहुन्छ, हामीलाई त्यो विश्वास छ, आशा छ है, विश्वास विश्वास। त्यसकारण हामीले यसलाई अहिले 2 दिनभित्र अब यसलाई हामी एमाले र हाम्रो मात्र भएर त भएन, 2 पार्टीको यो सहमति हुने बित्तिकै एउटा दबाव माओवादीभित्र पनि पर्छ, अन्य दलहरूभित्र पनि संविधान सभामा रहेकाहरूभित्र पर्छ र यसले सहजतापूर्वक हाम्रो यो सहमति 2 पार्टीको होइन 1 पार्टीको होइन सबै पार्टीको सहमति साझा सहमति बन्न सक्छ, हामी त्यसरी हिँडिरहेछौँ अहिलेको। दोस्रो यहाँसँगको मैले बिचैमा कुरा काटेँ, यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। दर्शकबिन्दु स्वागत छ यहाँहरूलाई, यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु, उहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई। अब तपाईँ भन्दै हुनुहुन्थ्यो यदि ए नेकपा माओवादी यहाँले भनेको कुरामा सहमत भयो भने त उसको पोलिटिक्स त चट हुने हो नि त। मैले किनभने मैले एउटा इन्डिपेन्डेन्टली एज अ पत्रकारको दृष्टिकोण मैले यहाँ फ्लो गरेँ कि उसले जे आश्वासन दिएको छ, जे जातीय र क्षेत्रीय मुद्दा उठाएको छ, जुन शक्ति उसको पछि छ, जस्तो भन्नुहोस् मधेस प्रदेशको कुरा गर्ने छन्, मधेसी मान्दैनन्, जनजाति छन्, त्यो जाति प्रदेशको कुरा गरिरहेको छ, ए नेकपा माओवादी स्वयंले जाति प्रदेशको मुद्दा उठाएर हिँडिया छ, तपाईँहरूको कुरा मान्ने हो भने त उस त सिद्धिने भयो नि त, पोलिटिक्स त किन आफू सिद्धिनलाई कसैले गर्दैन, अप्ठ्यारोको अवस्था हो। अब हामीले पनि उनीहरूको यो चिन्तालाई हामीले बुझिदिनुपर्छ। यो के भने पार्टीहरूको बिचको सहमतिको वातावरण भनेकै के हो भने आपसी विश्वास बढ्नुपर्छ, आवश्यक विश्वासले हामीले एकअर्कालाई एकअर्काका संवेदनशीलतालाई एकअर्काका चिन्तालाई पनि हामीले बुझिदिनुपर्छ, एकअर्काले सम्मानपूर्वक बुझ्नुपर्छ, यो पनि आवश्यकता हो किनभने हामी सहयात्री हौँ यो समग्र सिस्टमका, यो मल्टिपार्टी सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र सञ्चालक संवाहक हामीहरू नै हौँ र पार्टीहरूको बिचको एउटा समझदारी मुलुकको हितमा, मुलुकको सार्वभौमिकता, मुलुकको स्वाधीनता र एक्स्ट्रा स्वाधीन मुलुकको समृद्धिका निमित्त हाम्रो सहयात्रा धेरै लामो छ। हामी एकअर्कालाई यसरी सम्मानसहित हामी एकअर्काका समस्याहरू औपचारिक अनौपचारिक एकल रूपमा पनि बसेर बुझ्नुपर्छ अनि मलाई लाग्छ सहज हुन्छ, एकअर्काको मनोविज्ञान बुझ्दै जानुपर्छ, यसरी हामी काम गरिरहेका छौँ अहिले। त्यसकारणले पनि हामी सहमति गर्ने कुरा त 2 अस्तिको पहिलोपटकै छोडिदिए भइहाल्थ्यो नि, होइन, कहाँ के छ त समस्या, कुन समस्या हो यसलाई बुझ्नका निमित्त अनौपचारिक रूपमा नि कुरा गर्नु पर्ला, एकल रूपमा नि कुरा गर्नु, व्यक्तिगत रूपमा नै बस्नु पर्ला, यी सबै चरणहरूमा हामी प्रवेश गरेर अहिलेको अवस्थामा पुगिरहेका छौँ र अब बाँकी समय पनि हामी यसलाई यसरी उपयोग गर्न चाहिरहेका छौँ। किन यो भनिरहेका छु भन्दा यहाँले भने जस्तै उहाँहरूले जातीय राज्यका निमित्त जाति विशेषहरूलाई यत्रो उक्साएर यहाँ पुर्याइसकेपछि कसरी छोड्छ उसले भन्नुभयो, तर यसका पछाडिको मर्म के हो, यसका पछाडिको यथार्थ के हो भन्ने हो भने पहिचानको मुद्दा आज प्रखर ढङ्गले उठेको विषय पनि हो, यो यथार्थ हामीले पनि बुझ्नुपर्छ, उनले मात्रै बुझेर हुँदैन, तर उनले बुझेको बुझाइ र हाम्रो बुझाइ एउटै छ तर त्यसको कार्यान्वयन कसरी हुन सक्दछ भन्ने विषयमा हाम्रो र उनीमा फरक छ।
यसको नामकरणले यसको समाधान हुन सक्दैन हामी भनिरहेका छौँ, त्यसले समस्या सृजना गर्न सक्दछ, तर यो यथार्थ हो। त्यो जाति विशेषको आफ्नो इतिहास छ, त्यो आफैमा एउटा राष्ट्रिय हो, राष्ट्रियताको परिचायक हो। त्यो त्यो राष्ट्रिय भावना जुन उनीहरूमा छ, त्यो सांस्कृतिक भावना उनीहरूमा छ, त्यो एउटा ऐतिहासिक यथार्थ जुन छ त्यसलाई हामीले जीवित राख्नुपर्छ, त्यसलाई सुरक्षित राख्नुपर्छ, त्यसलाई पहिचान दिनुपर्छ। हामी पनि भनिरहेका छौँ, तर पहिचान दिँदा नाममा पछाडि जान थाल्नुभयो भने त्यो पहिचान अरूले पनि खोज्न थाल्छ र त्यो नाम सबैलाई दिन सम्भव हुँदैन। त्यसकारण यो यसरी हामीले 6 र 7 प्रदेश बनाएका छौँ कि त्योभित्र त्यो पहिचान सुरक्षित रहन्छ, उनीहरूले पनि पहिचानलाई सुरक्षा खोज्यायो भने हामी यसरी सुरक्षित गर्दैछौँ। हामीले उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने आवश्यकता हो। मलाई लाग्छ हामी जसरी भनिरहेका छौँ समाजले त्यसरी भनिरहेको छ र उहाँहरू यसलाई बुझ्दै जानुभएको छ। त्यसकारणले उहाँले जसलाई बुझाउनु पर्ने हो र जसले बुझ्नुपर्ने हो उहाँहरूमा पनि त यो अभ्यास भइरहेको छ, मन्थन भइरहेको छ। त्यसकारणले मलाई लाग्छ एक समयको दबाउले, अभिमतको समेतको दबाउले, जनअभिमतको समेतको दबाउले एउटा राष्ट्रिय चिन्तन र सामाजिक चिन्तन जसरी आइरहेको छ समाजभित्र, त्यसले पनि एउटा परिस्थिति निर्माणमा सहयोग पुर्याइरहेको छ। त्यसकारण मलाई लाग्छ यो 2 दिनको समयमा हामी त्यसमा पनि सहमत हुन सक्छौँ। एक तरिका त्यो हो। दोस्रो, उहाँहरू पनि यसमा सहमत भइसकेकै अवस्था हो। यदि त्यसमा सहमति हुन सकेन भने यो विषयलाई हामी प्रश्नावलीमा व्यवस्थित गरौँ र डेमोक्रेटिक प्रोसेसबाट यसलाई एउटा निष्कर्षमा पुगौँ, जुन निष्कर्षलाई सहजता ठङ्गोस् उहाँले पनि स्वीकार्नुहुन्छ अनि ती सबै पहिचान समूहहरूले पनि स्वीकार्छन्, समग्र समाजले स्वीकार्छ। त्यसमा पनि हामी सबैको सहयोग चाहिन्छ, त्यसलाई स्वीकार्ने र स्वीकार्न लगाउनेमा पनि। त्यसकारणले मलाई के लागिरहेको छ भने यति बेला भने मैले 4 वर्षको पहिलो संविधान सभा अहिलेको संविधान सभा आइपुग्दासम्म धेरै बहस भइसकेका छ कि विषयहरूमा, र एउटा बहसले परिस्थितिको आकार लिँदै गइरहेको अवस्था छ। त्यसकारण यो अहिमत, यो जनमत, यो समयको दबाव, यो यहाँ फेरि अझ अवश्य पनि प्रभाव परिरहेको छ। छिमेकी राष्ट्रहरू दक्षिण अथवा उत्तरले पनि उनीहरू पनि चाहन्छन् यहाँ शान्ति समृद्धिले ठाउँ पाओस् अब, र यो मुलुकको निर्णय यो मुलुकको जनताले गरोस्, तर यो मुलुकको जनताले गर्ने निर्णयले यहाँ शान्ति होस् ताकि हामी पनि शान्तिपूर्वक रहन सकौँ र सहकार्य समृद्धिका निमित्त आर्थिक विकास निमित्त गर्न सकौँ। यो भावना आखिर दुवैतिरबाट आइरहेको छ नि, त्यसले पनि एउटा दबाब बनाएको छ। मैले यसलाई पनि बुझिराख्नु जरुरी छ। मैले त्यस कारण यी पछिल्ला दिनहरूमा यी भावना यी माने अभिमतहरूले पनि निष्कर्षमा पुग्न सहयोग पुर्याइरहेको अवस्था हो भन्ने मलाई लागिरहेको छ। सहमति कायम हुँदा त हो, यहाँले त त्यो सहमति होस् आशा अपेक्षा विश्वास गर्नु भएन, तर 16 गते आउँदैछ, 16 गतेसम्ममा यो मेल खाएन भने त काङ्ग्रेसले रिस्क मोल्नु परेन भने। त्यसकारण मैले यो कुरा किन भनिरहेको छु भन्दा एउटा विश्वास हामीमा जागेको छ। आधार के त भन्दा धेरै लामो बहस, धेरै लामो छलफल, धेरै लामो संवाद, औपचारिक अनौपचारिक व्यक्तिगत सम्मको भएको छ नि। मैले भने त्यसबाट हामीलाई के लागिरहेको छ भने उहाँहरूसितको वार्ता छलफल संवादको अवस्था हेर्दा उहाँहरू सहमत हुनुहुन्छ। हामीलाई त्यो विश्वास, त्यो विश्वासले नै लागिरहेको छौँ त अहिलेसम्म, त्यो विश्वासले नै हामीले तेस्रो पटक भए पनि समय दिउँ भन्यौँ नि। अब समय दिनु हुँदैन है, यो यसले त्यसपछि पनि यदि बन्दैन भने त इमानमा खोटा कतै खोट देखिनुपर्ने हुन्छ। त्यसकारण हामी इमान्दार छौँ जनताप्रति, त्यस भावनाले नै हामी काम गरिरहेका छौँ। हामी चाहन्छौँ ती सबै पार्टीहरू इमान्दार छन् जनताका प्रति, किनभने राजनीति गर्नु छ लामो समयसम्म, जनताले खबरदारी गरिरहेको छ, जनताले निगरानी गरिरहेको छ, जनताले हेरिरहेको छ। यत्रो बहसका बावजुद, यत्रो समय दिँदाका बावजुद किन भएन त सहमति? कसका कारणले भएन? हेरिरहेको छ नि जनता त। राजनीति गर्नेहरूले जनताको अपेक्षा, जनताको नजर, जनताको दृष्टिकोणलाई बुझ्न सकेनौँ भने र हामी जनताप्रतिको त्यो प्रतिबद्धतामा इमान्दार हुन सकेनौँ भने हामी भोलि कसरी राजनीति गर्छौँ? काङ्ग्रेसलाई अवसर प्राप्त भएको छ। त्यसकारण 15 साल 46-47 सालको संविधान निर्माण, 15 साल अनि फेरि 62-63 को मुभमेन्ट र यो अहिलेको अवस्था, नेपाली काङ्ग्रेसलाई साँच्चै राम्रो अवसर प्राप्त भएको छ। बारम्बार यो ऐतिहासिक अवसर पनि हो, यो जनताको विश्वासको परिणाम पनि हो। जनताले यसपटक यसकारण नेपाली काङ्ग्रेसलाई बहुमत दिएका छन् कि काङ्ग्रेसलाई बहुमत दिँदा
यसले राष्ट्रिय जिम्मेवारीका साथ यो मुलुकका प्रतिको जिम्मेवारी, यो जनता प्रतिको जिम्मेवारी र सबै पार्टीलाई एकसाथ हिँडाउन सक्ने विगतको समेतको यसको विशेषताले यो दायित्व पुरा गर्छ। यसलाई नेतृत्वमा पुर्याउनुपर्छ भने जनताको अभिमतलाई हामीले सम्मान गरेका छौँ र त्यो नेतृत्वदायी भूमिकामा रहेका कारणले हामीले जति समय दिएका छौँ गम्भीरतापूर्वक निर्णायक ढङ्गले अब वार्तामा बस्नुपर्छ र यो जनताका प्रति, यो मुलुकका प्रतिको हाम्रो दायित्व अब जनताको विश्वास डगमगाउनु हुँदैन, यसप्रति हामी खरो उत्रिनुपर्छ भन्ने आग्रह गरिरहेका छौँ। मलाई त्यसकारण भन्दैछु, म विश्वास के जागेको छ हाम्रो वार्ता र संवादको बिचको अवस्थाले कि उहाँहरू सहमत हुनुहुन्छ वा सहमतिका साथ उहाँ प्रश्नावली सहित आउनुहुन्छ ताकि प्रक्रियामा गएर भने टुङ्गिनुपर्छ अब यो विषय भन्ने कुरा अवश्य पनि। किनभने मैले यो कुरो भन्दा, एक त हामीले एक वर्षमा संविधान दिने साझा प्रतिबद्धता हो, हामीले संविधान सभाभित्र दोस्रो संविधान सभाभित्र प्रवेश गरेर एक वर्षको समय तालिका जुन बनायौँ, सर्वसम्मतिले बनायौँ, पाँचवटा समितिहरू निर्धारण गऱ्यौँ, सर्वसम्मतिले गऱ्यौँ र यो अब समय पनि हामी बढाइरहेका छौँ। विवाद छ, बढाउनु हुँदैन धेरै भन्ने पनि छ, तर हाम्रो चाहना के हो भने समय अलिकति बढाएर सर्वसम्मति बन्छ भने त्यो सबभन्दा राम्रो अवस्था हो नि। संविधान सर्वसम्मत बनोस्, सबैको सहमतिको, सबैको स्वामित्व स्थापित हुने संविधान बनोस्, यहाँसम्म कि संविधान सभाभन्दा बाहिर रहेकाहरूलाई पनि हामीले समेट्ने प्रयत्न गऱ्यौँ। यहाँहरूलाई थाहा छ, उहाँहरूले नै प्रस्ताव राखे, हामीले कार्यक्रम आयोजना गऱ्यौँ तर आइदिनु भएन, तर पनि हामी अहिले पनि अनौपचारिक औपचारिक रूपमा उहाँहरू पनि आउनुहुन्छ भन्ने यो सहमतिको बाटोमा हामीलाई विश्वास छ। थप हामी यो मस्यौदा जनतामा लैजाँदा त्यो सहभागिता जुटाउन सक्छौँ, त्यो स्पेस अझ बाँकी छ। त्यसकारण अब मस्यौदा जति सहमति होला त्यसबाहेक असहमतिका विषयहरूमा प्रक्रियामा गएर अब टुङ्गिनुपर्छ, माघ आठमा संविधान ल्याउने गरी भनेर प्रश्नावली सहित आउँछ यो प्रतिवेदन, हामीलाई त्यो विश्वास छ। पूर्ण संविधान नआए पनि माघ आठसम्ममा अपूर्ण प्रकृति एउटा मस्यौदाको रूपमा यो विषयमा सहमति भयो, यो विषयमा सहमति भएको छैन भन्ने एउटा भयो भने पनि नेतृत्वको फेसियप चाहिँ हुन्छ है। यद्यपि यो विचार आइरहेका छ तर हाम्रो प्रारम्भिक कार्यदिशा र कार्यक्रम के हो त भन्दा सहमति गरेर जाने, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले जहाँ सबै पार्टीका शीर्षस्थ नेताहरू छन् त्यस्तै सहमति नै गरोस् हाम्रो चाहना, हाम्रो त्यसकारण कार्यक्रम बनेको छ तदनुरूप। त्यसकारण यो कार्यक्रम अन्तर्गत हामीले पछिल्लो पटक जुन समय दिएका छौँ त्यसभित्र सहमति नै बनेर आओस् या बाँकी विषयमा सहमतिले नै प्रक्रियामा जाने गरेर प्रश्नावली बनाएर दियोस् वा अगाडि बढ्नका लागि माघ आठमा संविधान ल्याउनु जरुरी छ है भनेर सहमतिको यो अवस्था, असहमतिको यो अवस्था छ भनेर पनि यदि आउँछ भने त्यसलाई एक ढङ्गले व्यवस्थित गरेर संविधान सभाभित्रै पनि अब एउटा प्रक्रियामा प्रवेश गरेर एउटा मस्यौदा जनतामा जानुपर्छ भनेर जान्छ भने पनि मलाई लाग्छ यो सकारात्मक ढङ्गले अगाडि जान सक्छ। यदि अब अवरोध आउनु हुँदैन, अब व्यवधान आउनु हुँदैन हाम्रो अग्रगतिमा, हाम्रो अगाडि बढ्ने कार्यदिशामा, यो चाहिँ सबै सचेत रहनु जरुरी छ र हामीलाई के विश्वास छ भने अब प्रक्रियामा प्रवेश गर्न सबै सहमत हुन्छन्, यो चाहिँ हो। यदि माघ आठभित्रमा संविधान आएन भने सरकारलाई त खतरा हुने भयो नि त, किनभने कुरा गर्न थालिसके मान्छे यो सरकारको निरन्तरता र नैतिक प्रश्न, किनभने पोलिटिकल्ली कमिटमेन्ट गरेपछि त्यसमा अड्नुपर्छ, यो सरकारको निरन्तरतामाथि प्रश्न उठ्न थालेको छ है, यो त खतरा हुने हो काङ्ग्रेसलाई। काङ्ग्रेसलाई खतरा होइन, यो मुलुकको कुरा हो। काङ्ग्रेस सत्ताका निमित्त लागिरहेको होइन, सत्ता त लोकतन्त्रमा आउँछ र जान्छ, हामी इमान्दार भयौँ सत्ताले निरन्तरता पाउँछ, हामीले हाम्रो इमान देखाउन सकेनौँ जनताका सामान्य भने हामी सत्तामा बाहिरिनु पर्ने हुन्छ। तर यसपटकको जुन कुरा उठिरहेको छ, माघ आठ आयो र पुरा भएन भने सत्ता छोड्नुपर्छ भन्ने कुरा आएको छ नि, हामी सत्ता छोड्ने र सत्ता लिने कुरालाई धेरै ठुलो मान्दैनौँ, गौण कुरा हो। हामीले इमान्दारीसँग के सहमति गरेका छौँ भने हामी माघ आठभित्र संविधान दिन्छौँ, नदिए र संविधान जारी भइसकेपछि यो पनि स्वीकार गरेका छौँ, सहमत भएको विषय नै हो। इमान्दारीसँग भन्नुपर्छ के भने हामीले संविधान जारी भइसकेपछि कहिले जारी गर्ने भन्दा माघ आठ भने हौ, तर बेसिकली हामीले भनेको कुरा के हो भने संविधान जारी भइसकेपछि प्रधानमन्त्री,
सभामुख उपसभामुख राष्ट्रपति उपराष्ट्रपति जस्ता प्रमुख पदहरूमा पुनर्व्यवस्थापन गर्नुपर्छ गर्छौँ हामीले अहिले पनि भनेका छौँ तर संविधान जारी भएपछि भनेका छौँ संविधान जारी हुन नदिने जारी त भएन आठ गते पुग्यो त छोड भनेर भन्ने विषय अहिले कस्तैबाट उठ्याएको छ भने त्यो एउटा बेइमानी हो र त्यो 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 यथार्थ होइन यथार्थ के हो भन्दा संविधान जारी भइसकेपछि यी सबै पदहरू पुनर्व्यवस्थापन गरौँला भनिएकै हो त्यो अहिले पनि भनिएको छ हाम्रो आदरणीय सभापति र सम्माननीय प्रधानमन्त्रीजीले त बार बार भनिरहनु भएको छ त्यो के भने संविधान जारी होस् मैले यो विषयको मात्रै नेतृत्व गर्न चाहेको हो संविधान म ल्याउँछु सबैको सहभागिता सबैको सहमति सहकार्य एकताका साथ संविधान ल्याउँछु र संविधान जारी भएको दोस्रो दिन छोड्छु मैले पहिले पनि भनेको छु अहिले पनि म प्रतिबद्ध छु बोलिरहनु भएको छ त्यसकारण यो यथार्थ हो अहिले पनि हाम्रो पार्टीले त्यसमा कुनै यताउता गर्दैन तर संविधान जारी हुनुपर्छ यो यथार्थ हो यो सबको प्रतिबद्धता हो यसमा सबै इमान्दार हुनुपर्छ यहाँ कसले बेमानी गर्दैछ जनताले यति चलाखी साथ हेरिराखेका छ नि सावधानी साथ हेरिरहेका छन् जनताको चेतनाको स्तर यति अगाडि बढिसकेका छ नि आज कसैले चलाखी देखाउने वा यसमा बेइमानी गर्ने ठाउँै छैन त्यसकारण कसैले त्यो प्रयत्न गर्छ भने त्यो मलाई लाग्छ धेरै ठुलो बेइमानी हुन्छ र मुलुकको सामान्य यदि त्यो साँच्चै त्यसरी उठिराखे अब विषय भने दुर्भाग्य हुन्छ मैले अघि पनि यहाँलाई यो विषय कोट गरेँ तर यसरी उठ्दैन माघ आठ डेड लाइन छ के जस्तो यहाँहरू नेपाली काङ्ग्रेस नेकपा एमाले र अर्को एउटा तत्त्व मिल्दाखेरि दुई तिहाई बहुमत पुग्न सक्छ के ए नेकपा माओवादी मधेसी र जनजातिको त आफ्नो मुद्दा छ त्यो मुद्दालाई सम्बोधन नगरेका हुनाले हामी तयार भएनौँ भनेर उहाँहरूको फेसेप हुने ठाउँ छ तर तपाईँहरूले जुन विषयलाई उठान गरिरहनु भएको छ नि तपाईँहरूलाई संविधान जारी गर्नलाई त काहीँ व्यवधान रहँदैन नि त त्यो जारी भएन भने त्यसको जिम्मा काङ्ग्रेस एमाले लिने कि नलिने अनि त्यो खतरा मोल्नुपर्ने अवस्थामा मुलुक पुग्यो भने के गर्ने भन्न खोजे नि लिनुपर्छ इमान्दारसँग लिनुपर्छ हामीले यो सुविधालाई पनि उपयोग गर्न सकेनौँ यत्रो दुई तिहाई बहुमत छ यसको अन्तिम क्षणमा गएर पनि उपयोग गर्न सकेनौँ संविधान नआइकन यो मुलुक फेरि अर्को द्वन्द्वमा फस्यो भने त यो जिम्मेवारी लिनुपर्छ नेतृत्व आई भूमिका कारणले हामीले सबभन्दा पहिले लिनुपर्छ म त्यसमा इमान्दारसँग सहमति नभए पनि त्यो अवस्थामा पुग्दा चाहिँ जारी गर्नुपर्छ भन्ने धारणा हो अवश्य पनि हो त्यसलाई त्यसबाट पुग्न सकिँदैन हो तर तर के हो भने हाम्रो यो सहमति सहकार्य एकताको हाम्रो प्रतिको हाम्रो प्रतिबद्धता हाम्रो पार्टीले हामीले सिकाएको हाम्रो नेता आदरणीय नेताहरूले बिपी कोइराला गिरिजाबाबु गणेश महाजी कृष्णजीहरूबाट सिकेको यो सिख हामी सबैलाई एक साथ हिँडाएर यो मुलुकको हितमा यो संविधान बनोस् र लामो समयसम्म यो संविधानले यो मुलुक चलोस् यस्तो संविधान बनाऊ त्यसका निमित्त सहमति चाहिन्छ सहकार्य चाहिन्छ यसमा लागिरहेको अवस्था मात्रै हो तर हामी लोकतन्त्रमा विश्वास गर्छौँ लोकतान्त्रिक विधि र प्रक्रियामा विश्वास गर्छौँ यो विश्वास साथ हामीले समय तालिका तयार गरेका छौँ यदि सहमति बन्न सकेन कुनै कारणले आफ्ना आफ्ना आग्रह रहे भने त्यसलाई पनि यथावत राख्दै हामी प्रक्रियामा प्रवेश गर्नै पर्छ यो त हामीले सहमत गरिसकेका छौँ कार्यतालिका हामीले सहमतिले बनाएका छौँ सबैको सहमतिले जसले अहिले सहमति हुनमा विलम्ब देखिएको छ यो माओवादी उहाँहरूले समेत सहमति गरेका विषय हो नि यो त यसमा कहाँ व्यवधान छ त्यसमा प्रवेश गर्छौँ र समयमा हामी संविधान दिन्छौँ मुलुकका प्रति हाम्रो इमान्दारी हो आए कि सारमा भन्दाखेरि यहाँले मुलुकको तस्विरको बारेमा एनालाइसिस गर्नुभयो अघि तर मान्छे पत्याउँदैनन् किन पत्याउँदैनन् भने राजनीति गर्ने मानिसहरूमाथि आम मानिसको विश्वास कम छ जो घटनाक्रम विकसित घटनाक्रमले पत्याइरहेका छैनन् यहाँले जो भन्नुभएको छ त्यसमा सहमत हुने स्थिति सिर्जना होस् यो चाहिँ हाम्रो कामना हो तर विकसित घटनाक्रम तपाईँलाई यसो हेर्दाखेरि के लाग्दैन काङ्ग्रेस पनि विभाजित हिसाबमा छ जस्तो हिजो एक काङ्ग्रेसको कुरा गर्थे होइन काङ्ग्रेस भन्थे अहिले त्यस्तो छैन यो पक्ष र उपक्ष भन्ने छ नेकपा एमाले पनि त्यस्तै स्थिति छ ए नेकपा माओवादी त्यस्तै छ मधेसीहरू आफै विभाजित छन् यसले गर्दाखेरि नेपालको राजनीति एउटा टावरिङ पर्सनालिटी एउटा तरल अवस्थामा छ र त्यसलाई सर्वसम्मत व्यक्तित्व एउटा सर्वसम्मत अवस्था सिर्जना गर्नु जरुरी छ जसको अभावलाई कसरी मिट गर्ने भन्ने एउटा समस्याबाट पनि पोलिटिकल नेतृत्व पङ्क्ति गुज्रिरहेको जस्तो लाग्दैन एकदम एकदम ठिक भन्नुभएको छ यो समस्याको घेरामा छौँ यो आशंकाको घेरामा छन् पार्टी र पार्टीका नेतृत्व शीर्षस्थ तह समेत र अझै समय छ यसबाट बच्ने बचाउने यो मुलुकलाई र यो मुलुकको भविष्य
यिनै नेताहरूले सुनिश्चित गर्छन् है, यिनीहरूले निकै नेतृत्वमा मुलुकको भविष्य छ भन्ने विषयलाई प्रमाणित गर्ने सुनिश्चित गर्ने समय अब साउँदै आएको छ। आशंका वगैरहमा छन् नेताहरू पार्टीहरू, यदि दिन सकेन भने आशंका मात्र होइन यथार्थ परिणत हुन्छ। यो मुलुकको भविष्य, नेताहरूको भविष्य, पार्टीको भविष्य, मुलुकको यो मल्टिपार्टी सिस्टमप्रतिको भविष्य आज खतरामा परेको अवस्था हो, यथार्थ हो। त्यसकारण यस चिन्ताप्रति मलाई लाग्छ सबै सचेत छन्, हामी सचेत छौँ, नेपाली काङ्ग्रेस सचेत छ, हाम्रो नेताहरू सबै सचेत छन् यसबारेमा। त्यसकारण म यहाँहरूलाई के विश्वास दिलाउँछु भने यो सचेतताका साथ, यो सचेतनाका साथ हामी काम गरिरहेका छौँ र यो विश्वास फेरि जनतामा पुनर्जीवित हुन्छ। हामी माघ आठभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा लोकतान्त्रिक संविधान दिन्छौँ, यति दिँदा यो मुलुकको लोकतन्त्रको भविष्य सुरक्षित रहन्छ, यो हामी विश्वास दिलाउन चाहन्छौँ। यद्यपि हामी सबै परीक्षाको घडीमा छौँ यो मैले स्वीकारेको छु, हामी परीक्षामा सफल हुन्छौँ यो पनि आत्मविश्वास काङ्ग्रेसभित्र छ, हामीभित्र छ, म यो कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। र समयभित्र संविधान दिनुपर्छ, त्यसकारण प्रक्रियामा गएर पनि हामी दिन्छौँ, त्यसकारण भनिरहेका छौँ। प्रक्रियामा गएर दिने कुरा अन्तिम विकल्प हो, पहिलो विकल्प फेरि पनि सहमति हो, ताकि प्रक्रियालाई पनि सबैले सहज ढङ्गले स्वीकार्ने परिस्थितिमा पुर्याउनका निमित्त हामी समय दिइरहेका छौँ। केही समय पर्खौँ अनि हेरौँ अघि अवश्य पनि कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद छ, यहाँले पनि यो मिडिया मार्फत आफ्ना विचारहरू जनताका सामान्य राख्ने जुन अवसर दिनुभएको छ धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ दिलेन्द्र प्रसाद बडु नेपाली काङ्ग्रेसका प्रवक्ता, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।